नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी चाहिँ सानो स्मल गोट फार्ममा चाहिँ उपस्थित भएका छौँ। ग्रामीण क्षेत्रमा चाहिँ निर्वाहमुखी बाख्रा पालन व्यवसायबाट चाहिँ विकसित अथवा व्यावसायिक बाख्रा पालनतिर उन्मुख भइरहेको अवस्थामा चाहिँ यसरी सानो सानो चाहिँ भोलममा लोकल हिसाबले चाहिँ गोठहरू निर्माण गरेर पनि बाख्रा पाल्न चाहिँ सकिन्छ भन्ने एउटा उदाहरण पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ। र ग्रामीण क्षेत्रमा यसरी बाख्राहरू पालेर सानो लगानीले पनि यथेष्ट आम्दानी लिन सक्ने खालको मोडलको रूपमा चाहिँ यस्तो फर्महरूलाई हामीले लिन सक्छौँ। र धेरै ठुलो लगानी गरेर चाहिँ बाख्रा पालन व्यवसाय गरेर मात्रै चाहिँ जीविकोपार्जन गर्न सकिन्छ, आर्थिक स्तर उन्नति प्रगति गर्न सकिन्छ भन्ने भनाइलाई चाहिँ यस्तो बाख्रा पालनहरूले चाहिँ चिरेको देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। एकदमै स्थानीय स्तरमा पाइने चाहिँ कच्चा पदार्थहरू बाँसहरूको चाहिँ प्रयोग गरेर बाख्रा पालन व्यवसाय गरेको देख्न सकिन्छ। अहिलेको मौसम चाहिँ अत्यन्त धेरै गर्मी खालको मौसम भएको हुनाले पनि बाख्राहरू यसरी चाहिँ आराम गरेर बसेको देख्न सकिन्छ। गोठ निर्माणको पक्षमा तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो सबै चाहिँ लोकल स्तरमा स्थानीय स्तरमा पाउने चाहिँ सामग्रीहरूको प्रयोग गरेर यसरी चाहिँ अर्धसघन प्रणालीबाट पनि बाख्रा पालन गर्न चाहिँ सक्छौँ। यसरी चाहिँ घेराबन्दी गरेर बाख्रा पालन गर्ने चाहिँ पद्धति गाउँघरमा पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। त्यसै गरेर यसरी लोकल कुखुराको चाहिँ लोकल कुखुरा पनि यसरी मिक्स गरेर चाहिँ बाख्रा पालनसँगै तपाईँ हामीले गाउँघरमा गरेको देख्न सकिन्छ। एकातिर चाहिँ गाईको गोठ यसरी निर्माण गरिएको छ, गाईको गोठसँगै चाहिँ बाख्राको खोर, त्यस पछाडि चाहिँ लोकल कुखुराहरू, गुजरात कुखुराहरू चाहिँ यसरी पालेर तपाईँ हामीले व्यवसाय गर्न चाहिँ सक्छौँ। र यो एउटा चाहिँ आधुनिक गोठको मोडलमा निर्माण गरिएको गोठ, जसमा चाहिँ आधुनिक प्रविधि अपनाउन चाहिँ प्रयास गरिएको छ, तर थोरै भोलममा चाहिँ बाख्राहरू पालन गरेको देख्न सकिन्छ। त्यसै गरेर बाख्राको खोर सँगसँगै तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यति राम्रोसँग चाहिँ बङ्गुरको खोर पनि यसरी बनाएर पालन गरेको देख्न सकिन्छ। यो चाहिँ मिक्स फार्मिङ, तर थोरै थोरै मात्रामा चाहिँ बाख्रा पालन व्यवसाय हामीहरूले चाहिँ गर्न सक्छौँ जुन भिडियोमा देखि तपाईँ हामीहरूले चाहिँ छोटो भोलममा पनि यसरी चाहिँ पालन गर्न सक्छौँ। होइन, मिक्स मिश्रित बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन लगायतको चाहिँ व्यवसाय सञ्चालन गर्न सक्छौँ जुन तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यो तरिकाले पनि सानो छोटो व्यवसायहरू गरेको चाहिँ गाउँघरमा देख्न सकिन्छ र घाँसहरू लगाएको तपाईँ हामीहरूले प्रशस्त देख्न सक्छौँ। यो तरिकाले पनि व्यवसाय चाहिँ सञ्चालन गर्न सक यसरी चाहिँ लोकल जातको बाख्राहरूबाट चाहिँ क्रस ब्रिडिङ गराएर ब्याडको बोकाबाट चाहिँ पाठापाठीहरू निकाल्न सकिन्छ जुन भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ। यति राम्रा बाख्राहरू चाहिँ पालेको देख्न सकिन्छ गाउँघरमा र थोरै लगानीमा राम्रो आम्दानी लिने व्यवसायको रूपमा बाख्रा पालनलाई लिन सकिन्छ भने गरिबको ब्याङ्क भनेर पनि बुझ्ने गरिन्छ। यो विषयमा चाहिँ तपाईँ हामीले सचेत हुन छ। ठुलो लगानी मात्रै चाहिँ बाख्रा पालनमा केही पनि होइन भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।